यो मेरो कविता रहेको छ विदेशी भूमि। आमाले बेच्नुभयो सुन मेरो बलिको लागि, त्यसैले त हिँडिरहेछु म यो विदेशी बाटोमा एक्लै अघि। पर्थको रात चिसो हावा मनभरि दबाब बोकेर म सपना समाइरहेछु। कोठाभित्र एक्लोपन छ, भित्ताहरू पनि मलिन छन्। कामको थकानले कहिलेकाहीँ आफ्नै बाटो बिर्सिन्छु म। साथीहरू धेरै अघि बढे, म अझै उही छु जस्तो लाग्छ। तर भित्र कतै सानो आगो बोलिरहेछ, उठ अझै हार मान्नु हुँदैन भन्दै। खाली खोल्टी छ तर सपना मिलिनियर्स छन्। दुःखै दुःख तर कन्फिडेन्स चाहिँ बिलिनियर्स छन्। सबैले भने यसले केही गर्न सक्दैन। आज त्यही शब्दहरूले रातभरि मिलाउन पनि दिँदैन। रातभरि काम, बिहान फेरि रेलको यात्रा। हातमा फोका छन्, मनमा थकानभन्दा गहिरो पीडा। आमाको फोन आउँछ, खाना खायो बाबु? म आँसु लुकाएर भन्छु सबै ठिक छ आमा। तर सबै ठिक कहाँ छ र? यो सङ्घर्षले भित्रभित्रै बोलिरहेको छ। सपनाहरू धुलोसँग मिसिँदा पनि म तिनीहरूलाई फेरि उठाइरहेछु। जब म शब्द समाउँछु, मन बदलिन्छ, दुःखहरू भेल बनेर लयमाथि बग्न थाल्छन्। मेरो कविता बनावटी होइन, यो त आँसुले लेखिएको जीवन हो। घाँटीमा सुन छैन, तर मेरा शब्दहरू नै मेरो धन हुन्। नेपालको माया मुटुभरि बोकेर म विदेशी सडकहरूमा आफैलाई खोजिरहेछु। एक दिन अवश्य आउनेछ उज्यालो समय पनि, आमाको अनुहारमा गर्वको मुस्कान हेर्नेछु म पनि। त्यसैले म लडिरहन्छु, कहिल्यै झुक्दिनँ। दुःखले हाने पनि म फेरि उठ्नेछु, किनकि म नेपाली छोरो हुँ। रगतभित्र अझै वीर गोर्खालीको रगत बाँकी छ।